नेपाली संगीत क्षेत्रमा केही गरिरहेका र केही गर्नै पर्छ भन्ने अभिलाषा बोकेर हिँडिरहेका नयाँ पुराना संगीत कर्मीहरूसँगको अन्तरंग कुराकानी कार्यक्रम म्युजिक एन्ड मोर। बाणी मिडिया नेटवर्कको बेस स्टेशन CJMCFM 106 मेगाहर्ज काठमाडौँ मण्डीका टारको स्टुडियोबाट कार्यक्रम म्युजिक एन्ड मोरको साथमा हाजिर भइसकेका छौं हामी। नमस्ते, म योजना प्राविधिक साथी हुनुहुन्छ सचेत, अनि त्यस्तै गरी राम र म्युजिक एन्ड मोरलाई यहाँले सुन्न सक्नुहुन्छ रेडियो कैलाली, रेडियो प्रवासी .net, रेडियो गदुली .com, आहार रेडियो, अनि त्यस्तै गरी सामुदायिक रेडियो सलुखुम्बुबाट पनि सुन्न सक्नुहुन्छ। र यदि तपाईँले म्युजिक एन्ड मोर सुन्न छुटाउनु भयो भने पनि युट्युबमा तपाईँले कलाकारको नाम अनि म्युजिक एन्ड मोर सर्च गरेर मजाले सुन्न सक्नुहुन्छ। आज हामीसँग कुराकानी गर्नको लागि एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ, उहाँ गीतकार हुनुहुन्छ, उहाँ व्यवसायी हुनुहुन्छ र उहाँको जन्मस्थान पनौती 3 काभ्रे हो र उहाँको एल्बम बन्जारा आजभोलि एकदमै चर्चित छ र बन्जाराको गीत ढाँटी ढाँटी पनि मिडियामा सबैतिर बजिरहेछ र एकदमै राम्रो गीत पनि मानिरहनु भएको छ श्रोताहरूले, दर्शकहरूले। र उहाँको नाम आजका हाम्रा पाहुना गीतकारको नाम रहेको छ विनोद बन्जारा। विनोदजी यहाँलाई स्वागत छ। हजुर, धन्यवाद छ यहाँलाई। आराम हुनुहुन्छ? एकदम ठिक छु। बन्जारा तपाईँको कास्ट पनि बन्जारा, यो एल्बमको नाम पनि बन्जारा, हजुर, किन यस्तो? यो मैले चाहिँ यो साङ्गीतिक ओड भनेर यो दर्शकहरूको एउटा नयाँ उसको लागि मैले पस्किएको हुँ, यो दर्शकहरूले पनि नयाँ अनुभूति गर्ने यो बन्जाराबाट, त्यस्तै सबै मैले यसमा त्यस्तै गीतहरू समेटिए आउँदाखेरि यो साङ्गीतिक ओड नै प्रयोग गर्न चाहेर मैले बन्जारा राख्न खोजेको हुँ। अब दर्शकहरूले श्रोताहरूले कतिको मन पराउनुहुन्छ त्यो म चाहिँ यो चाहिँ मेरो श्रोताहरूलाई नै म जिम्मेवारी दिन्छु। तर मन पराइरहनु भएको छ नि होइन? हजुर हजुर, मन पराउनु भएको छ, एकदम मन पराउनु भएको छ। अरू पनि अब यो जुन ढाँटी ढाँटी एउटा भिजुअल बनाएको छ यसलाई दर्शकहरूले हेरेर मन पराउनु भएको छ भने अरू यसमा सुन्न लायकका गीतहरू पनि छन् यो एल्बमभित्र। हजुर हजुर, सातवटा गीतहरू समावेश छ। हजुर, रामकृष्ण ढकाल, सत्यस्वरूप, प्रमोद खरेल, रामचन्द्र काफ्ले जस्ता एकदम चर्चित गायकहरूले गाउनु भएको छ। यो धेरै मन पराइदिनु भएको छ श्रोताहरूले र हजुरको जुन यो एफएमले मलाई यहाँ बोलाएर जुन यो अवसर दिनुभयो त्यसलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईँको प्रतिभालाई, तपाईँसँग भएको प्रतिभालाई हामीले कदर गरेका हौँ यहाँ बोलाउनु भएको विनोद बन्जाराज्यू। र यो एल्बम हेर्दाखेरि कभर पनि निकै एट्र्याक्टिभ बनाउनु भएको छ र जुन कलाकारहरू लिनु भएको छ, जुन सङ्गीत लिनु भएको छ तपाईँले, यो सबै कुरा हेर्दा त यसलाई तपाईँले निकै पैसा चाहिँ खर्च गरेको हुनुपर्छ। यस्तै हो, यो पहिलो उसमा चाहिँ सबै नयाँ हुन्छ, नयाँ ठाउँमा चाहिँ अनुभव भएको हुँदैन, सबै कुरा नयाँ अनुभूति हुन्छ, नयाँ अनुभूति अनुसार प्रत्येक ठाउँमा आफूले नजानेको ठाउँमा जाँदाखेरि अलिक खर्च पनि अलिक बढी नै बेसी नै भयो भने जस्तो लाग्छ। हजुर, यो सङ्गीतमा बन्जाराको अर्थ चाहिँ ठ्याक्कै के हो एक शब्दमा भन्नु? यो बन्जारा भने यो पहिला त यो इन्डियातिर कन्ट्रीहरूमा चाहिँ त्यहाँ चाहिँ बन्जारा भने एउटा चाहिँ त्यहाँको टाइटल हो, त्यहाँ चाहिँ बन्जारा भने चाहिँ गाउने नाच्ने एक थरीको जाति हो इन्डियाको, तर हाम्रो चाहिँ त्यो जाति होइन। तैपनि हामी यो बन्जारा भनेर हाम्रो शब्द राखे हुँदा त्यो हिन्दी गीतहरूमा पनि एक बन्जारा गाए, यस्ता यस्ता चर्चित गीतहरू छन्, त्यसो भएको हुँदा मैले बन्जारा टाइटल राख्न चाहेको हुँ। तर तपाईँ त ब्राह्मण हुनुहुन्छ? हजुर, हामी त ब्राह्मण हो। हजुर हजुर, तर बन्जारा भन्ने कास्ट चाहिँ तपाईँको भएको कारणले र सङ्गीतसँग रिलेटेड शब्द भएको कारणले पनि यही एल्बम राख्नुभयो। हजुर, नाम राख्ने बेलामा कतिजना व्यक्तित्वहरूसँग सल्लाह गर्नुभयो कि अथवा आफ्नै सेल्फ डिसिजन हो? मेरो सेल्फ डिसिजन हो, मैले कोहीसँग पनि सोधिनँ, एउटा मैले गडको वरदानको रूपमै लिएको छु यसलाई। मलाई गडले यही लेख भन्नु हो, मैले त्यही लेखेँ, मैले कसैलाई सोधिनँ जुराइनँ, मेरो मनबाट आएको शब्द राखेँ हो मैले। हजुर, आफूले मनदेखि गरेको काम हरेक कामहरू सक्सेस हुन्छन् पनि होइन। अब यो तपाईँले ढाँटी ढाँटी भन्ने गीत चाहिँ 3 नम्बरमा राख्नु भएको छ है, 1 नम्बरमा चाहिँ दैवतेर रहेको छ, खास यो नम्बरिङ कसरी गर्नु भएको? नम्बरिङ अब मैले एउटा गायकहरूको उसलाई पनि विचार गरेर उहाँहरूको कति योगदान कतिसम्म पर्फेक्ट हुनुहुन्छ, उहाँहरू कहाँ कहाँसम्म हुनुहुन्छ, उहाँहरूलाई त्यसै गरी क्याटेगोरीमा राखेँ मैले। रामकृष्ण ढकाल अब चर्चित गायक हुनुहुन्छ, सत्यस्वरूप जी
पनि उहाँहरू पनि चर्चित हुनुहुन्छ अहिलेको, अब यो ढाँकी तिमल सिन्हा पनि राख्नु भएको छ, प्रकाश तिमल सिन्हा हजुर, अनि त्यसपछि अब रामचन्द्र काफ्ले, प्रमोद खरेल, अब चर्चित गायक मनोज राज सेवा हजुर, उहाँहरूलाई यसै गरी क्याटेगोरी मैले राख्दाखेरि अब यो कसैलाई अब तलमाथि पार्न खोजेको होइन, यो चाहिँ अब गीत राख्ने सिलसिलामा त्यसै गरी राखेको हो। अब यति बेला हामी तपाईँको यो एल्बम बन्जाराबाट एउटा गीत सुनौँ, भन्नुहोस् कुन चाहिँ गीत सुनौँ? यो मलाई यो दैव तेरो तराजुको रामकृष्ण ढकालकै, यो चाहिँ एउटा सबैको मनमुटु मस्तिष्कमा छुने गीत छ, यसैलाई सुनाऊ भनेर चाहन्छु। यो गीत चाहिँ कस्तो खालको गीत हो अनि तपाईँले कस्तो बेला लेख्नु भएको थियो त्यो कुरा पनि अलिकति सेयर गरिदिनु न। हजुर, यो गीत चाहिँ एउटा मैले चाहिँ एउटा समाजमा समानता चाहेर लेखेको हुँ, धनी गरिब बिचको खाडल नहोस् भनेर लेखेका गीत हो यो चाहिँ। अब मैले जीवनमा भोगेर आएका मेरा आफ्नै दुःखलाई सेयर गरेको हुँ र मेरो जुन दुःख भोगाइ र मैले समाजमा अरूले भोगिराखेको त्यसैलाई मैले गडसँग प्रश्न गरेको छु कि दैव तेरो तराजुको पाला ठिक भएन, दुःख सुख भाग लाउने चाला ठिक भएन, सुखीलाई सुखै सुख दुखीलाई चोटै चोट दैव तेरो नियति मा किन यस्तो खोट। त्यसलाई मैले जस्तो शब्दले मैले त्यसलाई रचना गराएको छु रामकृष्ण ढकालज्यूले त्यति नै माया गरेर गाइदिनु भएको छ र राजन राज शिवाकोटीले त्यस्तै सङ्गीत दिनुभएको छ। एकदमै टचिङ शब्द हजुर, र यो शब्द लेख्नुको पछाडि के कारणहरू छन् हामी एकैछिनमा जान्नेछौँ विनोद बन्जाराज्यूबाट। अहिलेको लागि भने चाहिँ रामकृष्ण ढकालको आवाज, सङ्गीत हो चाहिँ राजन राज शिवाकोटीको र शब्द हो विनोद बन्जाराको एल्बम बन्जाराबाट। दैव तेरो तराजुको पाला ठिक भएन, दैव तेरो तराजुको पाला ठिक भएन, दुःख सुख भाग लगाउने चाला ठिक भएन, दुःख सुख भाग लगाउने चाला ठिक भएन, दैव तेरो तराजुको लाई सुखै सुख दुखीलाई चोटै चोट, हो सुखीलाई सुखै सुख दुखीलाई चोटै चोट, दैव तेरो नियतिमा किन यस्तो खोट, दैव तेरो नियतिमा किन यस्तो खोट, किन यस्तो खोट, दैव तेरो तराजुको छटक फरक पर्दा केही हुँदैन थियो, आउ छटक फरक पर्दा केही हुँदैन थियो, भाग्यलाई दोष दिए कोही रुँदैन थियो, भाग्यलाई दोष दिए कोही रुँदैन थियो, कोही रुँदैन थियो, दैव तेरो तराजुको नै त हो न्याय मूर्ति बराबरी पार्ने, त
नै त हो न्याय मूर्ति बराबरी पाने अभिभार तेरो नै हो सबको दुख टार्ने अभिभार तेरो नै हो सबको दुख टार्ने सबको दुख टार्ने दैव तेरो तराजुको पाला ठीक भएन दुख सुख भाग लगाउने चाला ठीक भएन दुख सुख भाग लगाउने चाला ठीक भएन दैव तेरो तराजुको नेपाली संगीत क्षेत्रमा केही गरिरहेका र केही गर्नै पर्छ भन्ने अभिलाषा बोकेर हिँडिरहेका नयाँ पुराना संगीत कर्मीहरूसँगको अन्तरंग कुराकानी कार्यक्रम म्युजिक एन्ड मोर बाणी मिडिया नेटवर्कको बेस स्टेशन सीजेएमसीएफएम 106 मेगाहर्ज काठमाडौँ मण्डीका टारको स्टुडियोबाट कार्यक्रम म्युजिक एन्ड मोरमा हामी बोलिरहेका छौं र म योजना छु हाम्रो साथमा प्राविधिक साथी सचेत अनि त्यस्तै गरी हुनुहुन्छ रामजी र तपाईँले हामीलाई सुन्न सक्नुहुन्छ रेडियो कैलाली रेडियो प्रवासी .net रेडियो गदुली .com रेडियो आहा र सामुदायिक रेडियो सोलुखुम्बुबाट पनि सुन्न सक्नुहुन्छ आज हामीसँग हुनुहुन्छ गीतकार हुनुहुन्छ व्यवसायी हुनुहुन्छ हामी उहाँको व्यवसाय भन्दा गीत संगीतकै कुराकानी गरिरहेका छौँ किनभने उहाँले आफ्नो नामको लागि आफ्नो प्रतिभाको लागि चाहिँ एल्बम बन्जारा पनि लिएर आउनु भएको छ म्युजिक मार्केटमा विनोदज्यू यहाँलाई फेरि एकपटक स्वागत छ हजुर धन्यवाद तपाईँले गीत लेख्न थाल्नु भएको चाहिँ ठ्याक्कै कति भयो मैले गीत लेख्न थालेको म भर्खरै हो 2-3 वर्ष मात्रै भयो मैले 500-600 गीतहरू रचना गरेको छु त्यसमा चाहिँ मैले सबै प्रकारको राष्ट्रियदेखि एउटा सन्देशमूलकदेखि रोमान्टिक गानाहरू सबै गीतहरूको रचना गरेको छु मैले लेख्न खोज थालेको मैले भर्खर 3 वर्ष मात्रै भयो जहिले पनि मानव जीवनमा मान्छेलाई बाँच्नको लागि आधारभूत आवश्यकताहरू पनि पुरा गर्नुपर्ने हुन्छ त्यो पुरा गर्ने सिलसिलामा मैले लेख्न सकिनँ होला तर म नारायण गोपाल भक्त राजाचार्य जस्ता चर्चित हस्तीहरूका गीतहरू चाहिँ गुनगुनाउँथे पहिलादेखि हजुर गीत चाहिँ गुनगुनाउनुहुन्थ्यो होइन तर रचना गरेका थिएन हजुर अनि सानो बेला लागेको थियो कुनै दिन यस्तो गीतकार बन्छु रेडियोमा गएर टेलिभिजनमा गएर पत्र पत्रिकामा मेरो इन्टरभ्यू आउला भन्ने कहिले सोच्नु भएको थियो सोचेका थिइनँ किनभने त्यतिखेरको मेरो परिस्थिति मेरो अर्कै प्रकारको थियो त्यतिखेर मैले म कुनै दिन गीतकार बनेर एउटा हजुरहरू र मेरो श्रोता दर्शकको माझमा म पुग्न सक्छु भन्ने मलाई थिएन यो म चाहिँ वरदानकै रूपमा ल्याएको छु मलाई हजुर अब यो गीत लेख्ने कुरा चाहिँ कस्तो हुन्छ अरे भने जब मान्छेलाई कुनै पनि कुराले छुन्छ जब कुनै उसमा पीडा हुन्छ त्यो पीडा चाहिँ कि चाहिँ नि हामीले लेखिन्छ अरे होइन कि चाहिँ आँसु बनेर आँखाबाट खस्छ अरे तपाईँलाई पनि त्यस्तो केही प्रब्लम भएर पीडा भएर गीत लेख्न थाल्नु भएको कि कस्तो होइन जीवन भोगाई त अब यो धेरै नै कठिनाईबाटै म यहाँसम्म आइपुगेको हुँ धेरै जीवनमा धेरै ठुलो सङ्घर्ष गरेर म आज गीतकार र व्यवसायी भएको छु जुन यो गीतकार हुनुमा मेरो जीवनका भोगाई नै हो मैले धेरै दुःख गरेको छु जीवनमा म एउटा सानो चिया पसल राखेर बसेको मान्छे एउटा जीवनमा कहिले म सङ्गीतकार गीतकार बन्छु होला भन्ने मलाई सम्झना पनि थिएन म बन्छु भन्ने ऊ पनि थिएन जुन अहिले मेरो गीतहरू एउटा श्रोताहरूले मन पराइदिनु भएको छ मनमुटु छुने गीत लेख्नुभएको छ भन्छन् धेरै आनन्द आउँछ धेरै खुसी लाग्छ भनेपछि तपाईँले जीवनमा भोग्नुभएका पीडाहरू चाहिँ 2-3 साल यतादेखि तपाईँले चाहिँ कलमद्वारा कापीमा लेख्न थाल्नु सुरुमा त मैले अब त्यति धेरै राम्रो राम्रो गीतहरू लेखेको थिइनँ सुरु सुरुमा त दुःख पीडाकै गीत लेख्थेँ बढी सुरु सुरुमा लेखेको गीतहरू धेरै सुनाइदिनु न मिल्छ भने अलिकति तपाईँले लेख्नु भएको हजुर हाँसो सबै खुसी लग्यो मुगलान पारी कता तस्बिर हेरी चित्त बुझाउँ भन्न कति यता नानी बाबु खोजिरहन्छन् घाम डुब्दाखेरि आधी रातमै बिउजी दिन्छन् खोज्दै तिमीलाई फेरि मिसकल आउँदा दौडिदिन्छन् बाको फोन हो कि बिचल्लीमै छोड्न मलाई माया लागेको हो कि भनेर जस्तै म माया प्रेम सम्बन्धी बढी लेख्छु र यो सिरानी नै
भिज्ने गरी रोएछु म हिजो राति पराईको अँगालोमा बस्या देखेँ जीवनसाथी धेरै अलि उसमा नै लेख्छु मैले धेरै जसो दुःख सुखका नै बढी लेख्छु सुख भन्दा पनि दुःखका बढी लेख्नु हुँदैन हजुर धेरै जसो अनि यो हेरेर नि अगाउँदिन तिम्रो रूपको ऐना भोलि मलाई कुर्नु छैन आजै गर्छु बहिना भनेर जस्ता सबै प्रकारको गीतहरू लेखेको छु मानिसहरूको मनमुटुमा बस्न सफल गीतहरू तपाईँले लेख्नुहुन्छ र लेखिरहनु भएको छ र त्यस्तै खालका गीतहरू पनि अहिले तपाईँको हामी सुन्न सक्छौँ विभिन्न मिडियाहरूबाट होइन अब आजभोलि सबैले रुचाएको गीत भनेको चाहिँ ढाँटी ढाँटी यो गीत चाहिँ कति बेला कसरी लेख्नु भएको थियो सुनाइदिनु न यो ढाँटी ढाँटी भनेको यो चाहिँ मैले चाहिँ एउटा विरह पीडामा बसेका मान्छेहरूको भन्दा नि माया प्रेममा चाहिँ त्यस्तै तडपिराखेका मान्छेहरूकै सम्झनामा मेरै साथीहरू मेरै सरछिमेकीहरूकै अनुभूतिबाट लेखेँ हो मैले र जुन एउटा केटाकेटी बिच हुने प्रेममा चाहिँ बिचमा मनमुटाव हुनु हुँदैन भन्ने सन्देश नै दिन खोजेको छु मैले र ढाँटी ढाँटी बैगुनीले यति धेरै ढाँटी मलाई दोषी बनाएर नेटो काट्ने आँटी जुन एउटा माया प्रेममा चाहिँ दोष लाउने एकले अर्कोलाई विश्वास नराख्ने त्यो परम्परा हुनु हुँदैन जहिले पनि दुईमा एउटा बिच दुई बिचको चाहिँ एउटा एकदम राम्रो भइराख्नुपर्छ सधैँ समन्वय भन्ने किसिमले नै मैले लेखेको हुँ यसमा अब धेरै अलि विरह छ विरह चाहिँ अब परिआकै हाम्रै समाजमा भोगेका कुराहरूलाई नै बढी लेखेको छु मैले यसमा समावेश गरेको छु ल ठिक छ है यति धेरै भनिसक्नुभयो यही गीतलाई हामी सुन्छौँ अहिलेको लागि म्युजिक एन्ड मोरमा ढाटी ढाटी बैगुनीले यति धेरै ढाटी हो ढाटी ढाटी बैगुनीले यति धेरै ढाटी मलाई दोषी बनाएर नेटो कट्ने आँटी हो दुनियालाई हँसाएर मुटु सट्ने आँटी ढाँटी ढाँटी बैगुनीले पोख्थी कागजमा लगाई प्रेमको कसी बेथा पोख्थी कागजमा लगाई प्रेमको कसी किन मुटु झिक्न खोजी अंगालोमा बसी किन मुटु झिक्न खोजी किन मुटु झिक्न खोजी अंगालोमा बसी बसी अंगालोमा बसी ढाँटी ढाँटी बैगुनीले भन्ने पिरै पिरमा बाँच्नु रहेछ खाली मलाई भने पिरै पिरमा बाँच्नु रहेछ खाली जिउँदो छँदै पापिनीले मेरो खलको हाली जिउँदो छँदै पापिनीले जिउँदो छँदै पापिनीले मेरो खलको हाली हाली मेरो खलको हाली ढाँटी ढाँटी बैगुनीले यति धेरै ढाँटी
खुशी बनाएर नेटो कटने आँटी हो दुनिया लाई हसाएर मुटु सटने आँटी ढाटी ढाटी बैगुनीले नेपाली संगीत क्षेत्रमा केही गरिरहेका र केही गर्नै पर्छ भन्ने अभिलाषा बोकेर हिँडिरहेका नयाँ पुराना संगीत कर्मीहरूसँगको अन्तरंग कुराकानी कार्यक्रम म्युजिक एन्ड मोर। बाणी मिडिया नेटवर्कको बेस स्टेशन सीजेएमसीएफएम 106 मेगाहर्ज काठमाडौँ मण्डीका टारको स्टुडियोबाट कार्यक्रम म्युजिक एन्ड मोरलाई यहाँले सुनिरहनु भएको छ सीजेएमसीएफएम 106 र सुन्न सक्नुहुन्छ रेडियो कैलाली, रेडियो प्रवासी .net, रेडियो गर्दुली .com र रेडियो आहा र त्यस्तै गरी सामुदायिक रेडियो सोलुखुम्बुबाट पनि सुन्न सक्नुहुन्छ। हामीसँग कुराकानी गरिरहनु भएको छ, व्यवसायी हुनुहुन्छ, उहाँ गीतकार हुनुहुन्छ, धेरै लामो समय त उहाँले लेख्न थाल्नु भएको छैन, तै पनि मनमुटुमा बस्न सफल गीतहरू चाहिँ लेखिरहनु भएको छ र यस्तै एल्बम पनि आइरहेको छ। यहाँलाई पनि उहाँका गीत एकदमै मनपर्छ होला, हामीलाई पनि एकदमै मनपर्छ। विनोद बन्जराज्यू, यहाँलाई फेरि एकपटक स्वागत छ। हजुर, यो एल्बमको कभर हेरिरहँदाखेरि मलाई अर्को कुरा पनि याद आयो, यहाँनिर सङ्गीतकार भनेर राजन राज शिवाकोटीलाई मात्रै राख्नु भएको छ यहाँले। हजुर, र यो एकजना मात्रै सङ्गीतकार राख्नुभन्दा पनि भेरिएसन आउँथ्यो होला अझै भनेर, अझ धेरै धेरै सङ्गीतकार राखेको भए हुन्थ्यो भन्ने फिल हुन्छ कि हुन्न? फिल हुन्छ। अब यसमा मैले अरू पनि राखेको छु, जस्तो बिजु बज्रजीको पनि छ एउटा गीत, यो तप तप बर्स्यो बादलबाट भन्ने बिजु बज्रको छ, र प्रकाश तिमल सिन्हा एक उहाँ दुवै आँखा देख्नुहुन्न तैपनि दृष्टिबिहीन हुनुहुन्छ, उहाँले आफैले सङ्गीत गरेको गीत लचकदार भन्ने गीतमा आफैले सङ्गीत गर्नुभएको छ, र जुन राजन राजजीलाई बढी सङ्गीत गर्ने मौका दिएको छु किनभने म पहिला हुँ, म पनि त्यो भएको हुँदा मैले अरू सङ्गीतकारहरूसँग पनि मेरो सम्पर्क हुन नसकेको कारण पनि हो। अहिले जुन सङ्गीतकार अरूहरूले पनि मलाई माया देखाउनु भएको छ, अब मेरो उहाँहरूसँग चाँडै भेट हुन्छ र अब म उहाँहरूसँग नै सङ्गीत गर्छु। हजुर, पनि सहकार्य गर्ने प्लान चाहिँ गरिरहनु भएको छ। हजुर, अब यो एल्बम पछि अन्य एल्बमहरू पनि आउँछन् तपाईँका? हजुर, आउँछन्। मैले लगभग 500-600 गीतहरू लेखेको छु, मैले भजनदेखि सबै प्रकारका गीतहरू लेखेको छु। म त्यो क्याटेगोरीको आधारमा कोही भजन सङ्ग्रह निकाल्ने उसमा छु भने कोही राष्ट्रिय गीतहरू पनि छन्, त्यो त्यसलाई छुट्टै किसिमले मेरो गर्ने विचार छ। म अब साङ्गीतिक जीवन नै बिताउने मेरो अन्तिम निर्णय हो, म अब यसैमा जीवन चाहिँ अर्पण गर्छु भन्ने लाग्छ मलाई। अनि फेरि यसमा त लगानी मात्रै छ नि त, अझ गीतकारलाई त के त भन्ने पनि हुन्छ? छैन, केही छैन, केही छैन। गीतकार एउटा चाहिँ खर्चिलो माध्यम मात्रै रहेछ, जुन एउटा श्रोता दर्शकको माझमा पुग्ने एउटा ऊ मात्रै हो, एउटा पुलको काम गर्ने मात्रै हो यसले, र योबाट चाहिँ आर्थिक उपलब्धि केही पनि नहुने रहेछ। जुन यहाँसम्म आइपुग्दाको अवस्थासम्म सबै थाहा भयो, धेरै खर्चिलो रहेछ यो कुराहरू, र एउटा गीतकार सङ्गीतकारहरू छायामा पर्ने जो गायकहरू छन् अलि चर्चित भयो भने उहाँहरू स्टेजमा गएर चाहिँ उहाँहरू गीत गाउँदाखेरि नि फलानुको गीत फलानुले गाएको मात्रै भनिन्छ, त्यसमा सङ्गीतकार र गीतकारहरूको चाहिँ छायामा पर्ने एउटा प्रचलन रहेछ। यसलाई चाहिँ अब यो हाम्रो संसार जगतले पनि यसलाई विचार गर्छ र भोलि चाहिँ सङ्गीतकार गीतकारलाई पनि एउटा स्थान दिनुपर्छ भन्ने आवश्यकता देख्छु मैले। हजुर, पछिल्लो समयमा व्यवसायीहरूले एल्बम निकाल्ने क्रम बढ्दो छ। हजुर, खास त यस्तो हो, यो भित्र यो आर्थिक मात्रै भएर मान्छे अगाउने कुरो होइन रहेछ, एउटा जीवनमा मान्छेले केही गरेर देखाउनु पर्ने रहेछ। मान्छे त मर्छ, आखिर उसका सिर्जनाहरू उसका गीतहरू मर्दैनन्, ऊ मरेर गए पनि भने यो एउटा समाजमा छाप छोड्नको लागि यो एउटा साङ्गीतिक माध्यम पनि एकदम राम्रो माध्यम रहेछ। योबाट चाहिँ सन्तुष्टि आत्मसन्तुष्टि मिल्ने हो, तर खर्चिलो छ। तपाईँको केसमा चाहिँ व्यवसायबाट आएको केही इन्कमहरू चाहिँ यता एल्बमतिर लगाउने प्लान अथवा लगाइरहनु भएको कस्तो? यस्तै हो, यो लगाइँदो रहेछ, यो लाग्दो रहेछ, यसमा खर्चिलो नै रहेछ है। हजुर, यसबाट चाहिँ अब सन्तुष्टि मात्रै पाइरहेको छु अहिलेसम्म, यसबाट इन्कम के हो भन्ने कुरो थाहा छैन। हजुर हजुर,
दिनमा गीतकारलाई संगीतकारलाई सबैलाई पनि राम्रो होस् हामी त यही भन्न सक्छौँ होइन. अनि हाम्रो गायक गायिकालाई पनि जस्तो धेरै राम्रो छैन समग्र हाम्रो यो म्युजिक मार्केट नै एकदमै चित्त बुझ्दो भन्न मिल्दैन. आत्मा गर्न सक्ने केही गायक कलाकारहरू चाहिँ स्टेजमा पर्फर्म गरेर बाँचेका छन् एल्बम बेचेर बाँच्ने अवस्था छैन. र तपाईँको केसमा पुस सेलिङ कस्तो भयो? सेलिङ त अब यस्तै हो, सेलिङ त्यति राम्रो छैन. अब यो जुन अब अहिले अब यो मिडियाहरू इन्टरनेट उसबाट युट्युबबाट हेर्ने चलन भएको हुँदा अब यो एल्बम बिक्ने त त्यति हुनै भएन. अब यो उसबाट पिआरबिटी सिआरबिटीबाट आउने त्यो के रकम आउने हो र कति धेरै आउने हो र अब यो पनि सबै क्षेत्रमा बाँडिँदै जानेछ. एउटा म्युजिक कम्पनीदेखि लिएर गायकदेखि सङ्गीतकारदेखि अनि लगानीकर्ता बेठा आइपुग्दा त थोरै आइपुग्ने रहेछ. त्यसो भएको हुँदा यो चित्त बुझ्दो छैन, यसमा लगानी अनुसारको प्रतिफल पाइएको छैन. जुन एउटा श्रोताहरूको माया पाइया छ त्यो चाहिँ अपार पाइया छ, धेरै नै पाइया छ. यसमै चित्त बुझाउनु धेरै कुराकानी अझै पनि बाँकी छ. अब भन्नुहोस् तपाईँको एल्बम बन्जाराबाट कुन चाहिँ गीत सुनाउनु? मलाई यो उसको काली काली कमला गर्छौ दिलमा मलाई यो रामचन्द्र काफ्ले उल्लेख गाउनु भएको छ. हाम्रो के अरे रामचन्द्र काफ्ले यो गीत चाहिँ एउटा रोमान्टिक मात्रै छ. यसमा यो काली काली कमला गर्छौ दिलमा अमला कहाँ तिमीले चाख्या छौ र पानी अमला, मैले ठेट गाउँले ओड शब्द राखेका हुँ यसमा. यो पानी अमला भन्ने धेरै मान्छेहरूलाई थाहा हुँदैन र एउटा एउटा टाइटल राख्ने सिलसिलामा मैले चाहिँ धेरैजसो प्रकृति प्रेम बढी देखाएको हुन्छु. मैले यो पानी अमला अनिखेर उसमा दैव तेरो तराजुको जस्ता यस्ता ओडहरू चाहिँ मैले ठेट नेपाली ग्रामीण परिवेशबाट निकालेको हुँ. यो चाहिँ अब रोमान्टिक मोड भएको बेला मैले लेखेँ हुँ. हजुर ल ठिक छ, धेरै कुराकानी अझै बाँकी छ भनिहालौँ, यही गीत सुन्यौँ. अहिलेको लागि चाहिँ म्युजिक एन्ड मोरमा नेपाली सङ्गीत क्षेत्रमा केही गरिरहेका र केही गर्नै पर्छ भन्ने अभिलाषा बोकेर हिँडिरहेका नयाँ पुराना सङ्गीत कर्मीहरूसँगको अन्तरङ्ग कुराकानी कार्यक्रम म्युजिक एन्ड मोर. बाणी मिडिया नेटवर्कको बेस स्टेसन सिजेएमसीएफएम 106 मेगाहर्ज काठमाडौँ मण्डीकाटारको स्टुडियोबाट कार्यक्रम म्युजिक एन्ड मोरमा बोल्दैछौँ हामी. र तपाईँले सुन्न सक्नुहुन्छ म्युजिक एन्ड मोरलाई रेडियो कैलाली, रेडियो प्रवासी .net, रेडियो गर्दोली .com, आहा रेडियो र सामुदायिक रेडियो सोलुखुम्बुबाट पनि सुन्न सक्नुहुन्छ. हामीसँग हुनुहुन्छ गीतकार तथा व्यवसायी विनोद बन्जारा. विनोद सर, यहाँलाई फेरि एकपटक स्वागत छ. हजुर, धन्यवाद छ. अब चाहिँ तपाईँको जन्मस्थान चाहिँ रहेको छ पनौती तिन काभ्रे. हजुर, तपाईँ जन्मिँदाको स्वभाव कस्तो थियो अरे सानो छँदाखेरि? ए हामी बाबाहरू त अब हामी अब अलि एउटा गरिब परिवारमै जन्मिएको हो. अब त्यस बखतमा हामीलाई यो साङ्गीतिक क्षेत्रमा त्यति इन्भल्भ हुने समय पनि थिएन. हामी गोठाला जाने घाँस काट्ने मान्छे हौ. अब पछि पछि आएर अब सुनिँदै थियो गीतहरू त तैपनि मैले मेरो स्कुल लाइफमा पनि मैले एउटा चाहिँ एउटा कमेडी जस्तो बनाएर गरेको थिएँ. त्यतिखेर पनि स्कुल लाइफमा पनि म फर्स्ट भएको थिएँ भने साङ्गीतिक क्षेत्र चाहिँ पहिलादेखि मनपर्थ्यो तर आफ्नै व्यवस्थामा बाँच्नुपर्ने भएको हुँदा यो क्षेत्रमा जान सक्ने सम्भावना पनि थिएन. यसमा सबै कुराको आर्थिकदेखि सबै त्यसमा समेटिनु पर्ने रहेछ. त्यो भएको हुँदा सुन्ने चाहिँ म मन पराउँथेँ. हिन्दी गीतहरूदेखि नेपाली गीतहरू धेरै नै सुन्थेँ. रुखको टुप्पामा घाँस काट्न रुखको टुप्पामा चढेको बेला नि रुखको टुप्पाबाट नि गीत गाएर बस्थेँ. पहिला अरूको गीत गुनगुनाउँथेँ भने यस्तै छ. यस्तै कुराहरू चाहिँ भइरहेको छ. हजुर, अनि तपाईँहरू कतिजना छोराछोरी हुनुहुन्थ्यो? हामी मेरो बुवाको चाहिँ हामी चारजना छोरा, तिनजना छोरीहरू, सातजना, म साइलो छोरा. हजुर हजुर, तपाईँ चाहिँ साइलो छोरा. हजुर, अहिले पनि पनौतीमै बस्नुहुन्छ? अहिले पनि पनौतीमै बस्छु अनि सानोतिनो यसो पेसा गरेको छु व्यवसाय. हजुर, अनि व्यवसाय सुरु गर्नु भएको चाहिँ कति भयो? व्यवसाय सुरु गरेको अहिले 5 वर्ष भयो. म पहिलादेखि नै एउटा सानो चिया पसल राखेर चिया बेच्ने काम गर्ने मान्छे हो. चियाबाट सुरु गरेर तपाईँ पेट्रोल पम्पसम्म आउनुभयो? हजुर,
त्यसपछि ती सबै दुःख पीडाहरू समेट गीत लेख्न थाल्नुभयो हजुर र श्रोताहरूको अपार माया पनि पाइराखेको छु हजुर अब तपाईँको व्यक्तिगत जीवन सोध्नु मन लाग्यो विवाह कति वर्ष विवाह मेरो 20 वर्षमै भएको हो हाम्रो ग्रामीण परिवेशमा अलिक चाँडो बिहा गर्ने चलन छ मैले एसएलसी दिएको 40 सालमा दिएको हो एसएलसी 41 सालमा बिहा गरेको हो अब त्यसपछि छोराहरू 3 छोराहरू छन् 42 साल त्यसपछि 47 साल त्यसपछि 49 साल 2-2 वर्षको फरकमा छन् 3 छोराहरू छन् हजुर अनि त्यसपछि लभ म्यारिज थियो कि अरेन्ज म्यारिज मेरो अरेन्ज म्यारिज हो हाम्रो ग्रामीण परिवेशमा पहिला लभ म्यारिज थिएन त्यति चलन चल्ती पनि थिएन हामी पढ्न त अब मैले शङ्करदेव क्याम्पससम्म पढेँ पढ्दाखेरि अब त्यतिखेर हामी बिहा भइसकेको थियो अब त्यसो भएपछि पनि त हुन्छ नि कुनै युवतीहरू सुन्दर लाग्ने उनीहरूसँग प्रेम गरौँ लाग्ने मान्छेको फिल त हो नि होइन यस्तो हुन्छ एउटा फुललाई मन नपराउने मान्छे हुँदैनन् फुल हेरेपछि मान्छेले त्यो आँखाले त्यो फुललाई राम्रै भन्नुपर्छ राम्रोलाई राम्रो भन्नुपर्छ यो प्रकृतिमा भएका नारी पुरुषहरूलाई चाहिँ हामीले त्यो सबै एउटै दृष्टिकोणबाट हेर्नु हुँदैन जुन एउटा सुगन्ध दिने त्यसलाई हामीले त्यही कल्पना गर्यो भने त्यसले हामीलाई सुगन्ध दिन्छ त्यसलाई अब टिपेर हामीले चुडेर फाल्यो भने त्योबाट त्यो आउने सुगन्ध भोलिदेखि हराउँछ त्यो भएको हुँदा त्यो सुन्दरतालाई चाहिँ बयान गरिन्छ नारीको सुन्दरतामाथि तर अब साथीहरू जीवनमा भए नभएका होइन लेडिज जेन्ट्स सबै साथीहरूसँग एउटा हातेमालो गर्दै यहाँसम्म आइपुग्यो जीवनमा सबै साथ सहयोगले नै अघि बढ्नु भएको छ वैवाहिक जीवनमा तपाईँको कहिले झै झगडा पर्ने त्यस्तो केही भयो कि भएन अनि एउटा यस्तो हो यो वैवाहिक जीवनमा मान्छे झगडा भएन भन्ने मान्छेहरूले त्यस्तो हुँदैन यो जीवनमा हामी हाम्रो मागहरू धेरै नै हुन्छन् हामी पुरा गर्न सकिरहेका हुँदैनौँ हाम्रो सीमित साधन स्रोत हुन्छ आवश्यकताहरू धेरै हुन्छन् त्यसमा काहीँ तलमाथि हुँदाखेरि एउटा जीवनमा चाहिँ अलिअलि काहीँ न काहीँ चाहिँ खटपट भइरहेको छ तर त्यो चाहिँ जीवन सुधारक नै सम्झिन्छ त्यो एउटा खटपट श्रीमान श्रीमती बिचको खटपटलाई चाहिँ जीवन सुधारक को रूपमा लिनुपर्छ यो सबैको जीवनमा हुनसक्छ जस्तो लाग्छ मलाई यो तर यो हामीले चाहिँ यो सुधार हुने मौका नै पाउने हो जस्तो लाग्छ मलाई वैवाहिक जीवन सफल बनाउन चाहिँ के गर्नुपर्ने रहेछ त वैवाहिक जीवन सफल बनाउन दुईजनामा चाहिँ एउटा मित्रवत व्यवहार हुनुपर्छ एउटा साथीको व्यवहार हुनुपर्छ र दुःख सुख सेयर हुनुपर्छ दुईजनामा सुख पनि सेयर हुनुपर्छ दुःख पनि सेयर हुनुपर्छ अनि काहीँ असिलो पऱ्यो भने सहायता दिने एउटा त्यो मानसिकता राख्नुपर्छ लुकाएर गोप्य राख्ने श्रीमतीदेखि श्रीमानले गोप्य राख्ने श्रीमानदेखि श्रीमतीले गोप्य राख्ने भयो भने बिचमा मनमुटापहरू हुन्छ त्यसो भएको हुँदा सियर हुनुपर्छ एकदम हल्का हुन्छ आनन्द आउँछ जीवनमा र सबै जीवन नै सफल हुन्छ जस्तो लाग्छ आफ्नै श्रीमतीको लागि भनेर यो एल्बममा कुनै गीत लेख्नु भएको छ आफ्नै श्रीमतीको लागि भनेर यसमा मैले लेखेको छैन तर मैले धेरैवटा गीत लेखेको छु आज उनी सङ्घारोमा उभिएकै छैनन् बिदा मागी हिँड्नु थियो आज भेट भएनन् त्यस्तो लेखिरहेको छु मैले आज सङ्घारमा उनी उभिएका छैनन् हाम्रो दैलोको ठेलो भन्छ ग्रामीण वार्डमा हामी चाहिँ अब त्यही परिपाटीबाट हुर्केका मान्छे हौ र उनी चाहिँ घरबाट निस्किने बेलामा सङ्घारमा भएर मुस्कुराइदिएदेखि त्यो दिनको काम सफल हुन्थ्यो भन्ने जस्ता त्यस्ता शब्दहरू लेखेका छु उनी कति रुन्छिन् होला म मरेको साँझ यस्ता गीतहरू पनि लेखेको छु मैले उनी कति रुन्छिन् होला म मरेको साँझ एकान्तमै मरुन् जस्तो किन लाग्छ आज मलम मेरो उनै नै हुन् दुखी रहने घाउको सिउँदो पुछी चुरा फुट्लान् सबै मेरो नाउँको जस्तै अब एउटा श्रीमतीलाई श्रीमानको मृत्यु भने असहज हुन्छ र श्रीमतीलाई पनि श्रीमानलाई पनि श्रीमतीको असहज हुने त्यो परिस्थिति सिर्जना हुनुपर्छ माया मोह रहिराख्नुपर्छ भनेर लेख्छु गीत मैले हजुर हजुर अब तपाईँका आगामी योजनाहरू सुनाउनु न व्यवसायमा के गर्दै हुनुहुन्छ अथवा म्युजिकल एल्बमहरू भजनको सङ्ग्रह निकाल्छु भनेर पनि अब यस्तो छ मेरो अब व्यावसायिक जीवनमा चाहिँ अहिले व्यवसाय चाहिँ छोराहरूले नै हेर्न सक्ने भइसकेका छन् छोराहरूले अहिले हेर्न सक्ने भएको हुँदा मलाई चाहिँ अब यो साङ्गीतिक
दुनियामै जाने विचार छ मेरो र यो एउटा एल्बम निकाल्दैमा मेरो एउटा एल्बम दर्शक श्रोताले मन पराउँदैमा मेरो धेरै उपलब्धि भनेर सोच्नु हुँदैन यो सधैँ उहाँहरूको माया अपार चाहिन्छ र त्यस्तै म दर्शक श्रोताले मन पराउने अरू एल्बमहरू निकाल्ने तयारीमै छु म मेरो 500-600 गीतहरूमध्ये मैले अब क्याटेगोरीको आधारमा छानेर राम्रो राम्रो गीतहरू साथीहरूले अहिले पनि माग्नुभएको छ अहिले पनि 10-12 गीतहरू मेरो बजारमा गइसकेका छ गइसकेका छन् हजुर अब त्यो चाहिँ मलाई एकदम खुसीको कुरा लागिरहेको छ कि मेरो दर्शक श्रोताले मन पराएको आधारमा मलाई अरू मान्छेले नि अब मलाई खोजिराखेको यो मान्छेको शब्दहरू मिठो छ यसमा चाहिँ राम्रो वर्डहरूको चाहिँ प्रयोग भएको छ भनेर रुचाइदिनु भएको छ त्यो भएको हुँदा म बजारमा अब एल्बम अरू चाँडै लिएर आउँदैछु चाँडै अरू साथीहरूको सहयोगमा र जुन यो भिजुअल हुन बाँकी गीतहरू छन् यो रामकृष्ण ढकाल सत्य स्वरूपको जस्तो अब दीप बनोस् हाम्रो जीवन यात्री बाटो देखाउनलाई मन वचन र कर्मले सबको दुःख मेटाउनलाई एउटा हामीले यो अहिले बाढी पहिरो देशको समस्याहरू जस्तो छ एउटा हामी चाहिँ उज्यालो बनाउँ सबैको लागि सहयोग गरौँ भने त्यस्ता शब्दहरू चाहिँ अहिलेको यो उसमा परिस्थितिमा हामीले सबैले हात थोरै थोरै गर्दाखेरि नि दान दिँदाखेरि सबै अहिले बाढी पहिरो पीडितहरूलाई सहयोग पुग्छ भन्ने त्यस्तै गीत लेखेको छु मैले यो दीप बनोस् हजुर अब यस्तै गीतको रचना गरेर एउटा समाजलाई समाज सुधारक गीतहरू लेख्ने अझ मेरो मन छ गीत संगीतले संसार परिवर्तन गर्न सकिन्छ हजुर गीत संगीतको माध्यमबाट हजुर र उहाँ पनौतीबाट आउनुभयो लाग्दैन कहिले काहीँ त अब काठमाडौँतिरै बस्नु पर्यो यो म्युजिकलाई सजिलो हुन्छ भन्ने फिल हुन्छ कि हुन्न छैन यो हजुरहरू जस्तो जुन एफएमले मलाई माया गरेर यहाँसम्म बोलाइदिनु भयो म चाहिँ जतिखेर पनि अब हजुरहरूको उसमा चाहिँ आउन सक्छु किनभने यो एउटा हजुरहरूको माया मैले सम्झेर आउने हो र यो दर्शक श्रोताको माया भयो भने मलाई काठमाडौँ पनौती भने धेरै लामो ठाउँ छैन हजुर धेरै लामो ठाउँ छैन जम्मा 1-1.5 घन्टाको कुरा हो बाइकमा ओहोरदोहोर गर्दा हजुर त्यसो भएको हुँदा यो दर्शकहरूको श्रोताको माया चाहिँ पाइराखौँ हजुरहरूको माया पाइराखौँ आउने जाने त बाटै यही हो चलिरहन्छ एकदम व्यस्त भइकन पनि समय निकालेर आउनुभयो विनोद बन्जराज्यू यहाँलाई मुरी मुरी धन्यवाद र यस्तै गीतहरू अझै धेरै राम्रा राम्रा गीतहरू हामीले सुन्न पाऊँ र हामी आशा पनि राख्दछौँ तपाईँबाट हजुर म योजनाजीलाई र हजुरको यो एफएमलाई उत्तरोत्तर प्रगतिको कामना गर्दै हाम्रो प्राविधिक मित्र साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र यस्तै राम्रा राम्रा गीतहरू हजुरको एफएम मार्फत सुनाइराख्न पाऊँ भनेर चाहिँ म हजुरलाई निकै धन्यवाद दिन्छु ल त तपाईँ सम्पूर्णले हामीलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद र कार्यक्रमप्रति कुनै पनि गुनासो अथवा केही प्रतिक्रिया छ भने फेसबुक मा योजना पुरी सर्च गर्नुहोस् अनि मेसेज लेखेर पठाउनुहोस् है म त्यसको रिप्लाई गर्न एकदमै रेडी छु अथवा कार्यक्रममा केही परिवर्तन चाहनुहुन्छ भने पनि पक्कै पनि तपाईँले पठाउन सक्नुहुन्छ र तपाईँको साथको लागि धन्यवाद प्राविधिक साथको लागि धन्यवाद भन्दै सक्यो आजको लागि म्युजिक एन्ड मोर आजका हाम्रा पाहुना गीतकार एवं व्यवसायी विनोद बन्जारा र म योजना पुरी एकैश्वरमा भन्छौँ नमस्ते, नमस्ते।